हाम्रो एकेडेमी युट्युब च्यानलमा स्वागत छ। हामी लोकसेवा आयोग तथा अन्य परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेका छौं। यसै क्रममा प्राविधिक सहायक तह 5 का विभिन्न भिडियोहरू लिएर निरन्तर आइरहेका छौं। भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनुहोला। साथै निरन्तर भिडियो प्राप्त गर्नका लागि यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। आजको भिडियो डे 12 को रहेको छ, 12औं दिनको रहेको छ। यसभन्दा अगाडिका भिडियोहरू हेर्नका लागि तल डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, कृपया गएर हेर्नुहोला। र आज 5औं एकाइबाट नै रहेको छ र शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी अन्तर्गत विशेष शिक्षा, अनौपचारिक शिक्षा र दूर शिक्षाबाट प्रश्नहरू रहेका छन्। र आजको पहिलो प्रश्न रहेको छ, विद्यालय क्षेत्र सुधार योजना कहिले स्वीकृत गरिएको हो? विद्यालय क्षेत्र सुधार योजना कहिले स्वीकृत गरिएको हो? कमा रहेको छ विक्रम सम्वत 2066 5 महिना 4 गते, खमा रहेको छ 66 4 महिना 5 गते, गमा रहेको छ 66 3 महिना 4 गते र घमा रहेको छ 66 5 महिना 6 गते। यसको सही आन्सर हुन्छ अप्सन क मा रहेको छ विक्रम सम्वत 2066 5 महिना 4 गते। विद्यालय क्षेत्र सुधार योजना विक्रम सम्वत 2066 5 महिना 4 गते चाहिँ स्वीकृत गरिएको हो। प्रश्न नम्बर 2 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 लाई कुन कुन जिल्लामा परीक्षण गरिएको हो? विद्यालय क्षेत्र सुधार योजना 2066 2072 लाई कुन कुन जिल्लामा परीक्षण गरिएको हो? कमा रहेको छ कपिलवस्तु, खमा रहेको छ रसुवा, गमा रहेको छ डडेलधुरा, त्यसपछि घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन घ मा रहेको छ माथिका सबै। विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 लाई कपिलवस्तु, रसुवा, डडेलधुरा जिल्लामा चाहिँ परीक्षण गरिएको हो। प्रश्न नम्बर 3 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तहका शिक्षकहरूको लागि न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्ने भनेको थियो? विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तहका शिक्षकहरूको लागि न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्ने भनेको थियो? कमा रहेको छ प्रमाणपत्र तह र तालिम, खमा रहेको छ स्नातक र तालिम, गमा रहेको छ स्नातकोत्तर र तालिम र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर हुन्छ अप्सन क मा रहेको छ प्रमाणपत्र तह र तालिम। विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तहका शिक्षकहरूको लागि न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र तह र तालिम हुनुपर्ने भनेको थियो। प्रश्न नम्बर 4 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066-72 ले प्राथमिक तहको शैक्षिक गुणस्तरको लागि जोड दिएका पक्षहरू के हुन्? विद्यालय क्षेत्र सुधार योजना 2066-72 ले प्राथमिक तहको शैक्षिक गुणस्तरको लागि जोड दिएका पक्षहरू के हुन्? कमा रहेको छ शिक्षक र कक्षा कोठा, खमा रहेको छ पाठ्य पुस्तक र बुक कर्नर, गमा रहेको छ शौचालय र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर हुन्छ अप्सन घ मा रहेको छ माथिका सबै। प्रश्न नम्बर 5 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजनाले कुल बजेटको कति प्रतिशत शिक्षामा लगानी गर्नुपर्ने मान्यता राखेको थियो? विद्यालय क्षेत्र सुधार योजनाले कुल बजेटको कति प्रतिशत शिक्षामा लगानी गर्नुपर्ने मान्यता राखेको थियो? कमा रहेको छ 19%, खमा रहेको छ 15%, गमा रहेको छ 18% र घमा रहेको छ 20%। यसको सही आन्सर रहेको छ अप्सन घ मा रहेको छ 20%। विद्यालय क्षेत्र सुधार योजनाले कुल बजेटको 20% शिक्षामा लगानी गर्नुपर्ने मान्यता राखेको थियो। प्रश्न नम्बर 6 मा रहेको छ, विद्यालय क्षेत्र विकास योजना कहिले स्वीकृत गरिएको हो? विद्यालय क्षेत्र विकास योजना कहिले स्वीकृत गरिएको हो? कमा रहेको छ विक्रम सम्वत 2073 5 महिना 4 गते, खमा रहेको छ विक्रम सम्वत 2073 8 महिना 7 गते, गमा रहेको छ 2073 7 महिना 8 गते र घमा रहेको छ 2073 7 महिना 18 गते। यसको सही आन्सर हुन्छ अप्सन ग मा रहेको छ 2073 7 महिना 8 गते। विद्यालय क्षेत्र विकास योजना विक्रम सम्वत 2073 7 महिना 8 गते चाहिँ स्वीकृत गरिएको हो। प्रश्न नम्बर 7 मा रहेको छ, सन् 2022 सम्ममा नेपाललाई विकासशील राष्ट्रका रूपमा स्तरोन्नति गर्ने राष्ट्रिय दूरदृष्टिलाई आत्मसात गर्दै तयार गरिएको शैक्षिक योजना कुन हो? सन् 2022 सम्ममा नेपाललाई विकासशील राष्ट्रका रूपमा स्तरोन्नति गर्ने राष्ट्रिय दूरदृष्टिलाई आत्मसात गर्दै तयार पारिएको शैक्षिक योजना कुन हो? क मा रहेको छ विद्यालय क्षेत्र सुधार योजना,
खमा रहेको छ विद्यालय क्षेत्र विकास योजना, गमा रहेको छ सबैका लागि शिक्षा कार्यक्रम र घमा रहेको छ सबैका लागि शिक्षा राष्ट्रिय कार्य योजना। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ विद्यालय क्षेत्र विकास योजना। प्रश्न नम्बर 8 मा रहेको छ प्राविधिक शिक्षा नीति कहिले जारी गरिएको हो? प्राविधिक शिक्षा नीति कहिले जारी गरिएको हो? कमा रहेको छ विक्रमसम्म 2035, खमा रहेको छ विक्रमसम्म 2037, गमा रहेको छ 2039 र घमा रहेको छ 2041। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ विक्रमसम्म 2035। प्राविधिक शिक्षा नीति चाहिँ विक्रमसम्म 2035 सालमा जारी गरिएको हो। प्रश्न नम्बर 9 मा रहेको छ अनौपचारिक शिक्षालाई औपचारिक शिक्षाको ठिक उल्टो मान्ने विद्वानहरू को हुन्? अनौपचारिक शिक्षालाई औपचारिक शिक्षाको ठिक उल्टो मान्ने विद्वानहरू को हुन्? कमा रहेको छ इलिच र फ्रेरे, खमा रहेको छ इलिच र पेस्टालोजी, गमा रहेको छ फ्रेरे र डम्भिल, घमा रहेको छ बटलर र कान्ट। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ इलिच र फ्रेरे। अनौपचारिक शिक्षालाई औपचारिक शिक्षाको ठिक उल्टो मान्ने विद्वानहरू चाहिँ इलिच र फ्रेरे हुन्। प्रश्न नम्बर 10 मा रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सिप विकास सम्बन्धी नीति कहिले जारी गरिएको हो? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सिप विकास सम्बन्धी नीति कहिले जारी गरिएको हो? कमा रहेको छ 2064 साल, खमा रहेको छ 65, गमा रहेको छ 66 र घमा रहेको छ 67। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ विक्रमसम्म 2064। प्राविधिक तथा व्यावसायिक तालिम सिप विकास सम्बन्धी नीति चाहिँ विक्रमसम्म 2064 सालमा चाहिँ जारी गरिएको हो। प्रश्न नम्बर 11 मा रहेको छ व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको दात्री निकाय कुन हो? व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको दात्री निकाय कुन हो? कमा रहेको छ विश्व बैंक, खमा रहेको छ एसियाली विकास बैंक, गमा रहेको छ जाइका र घमा रहेको छ युनेस्को। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ विश्व बैंक। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको दात्री निकाय चाहिँ विश्व बैंक हो। प्रश्न नम्बर 12 मा रहेको छ शिक्षा मन्त्रालयमा प्रौढ शिक्षा शाखाको स्थापना कहिले भएको हो? शिक्षा मन्त्रालयमा प्रौढ शिक्षा शाखाको स्थापना कहिले भएको हो? कमा रहेको छ विक्रमसम्म 2035 साल, खमा रहेको छ 2037, गमा रहेको छ 2039 साल र घमा रहेको छ 2041 साल। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ विक्रमसम्म 2037 साल। शिक्षा मन्त्रालयमा प्रौढ शिक्षा शाखाको स्थापना चाहिँ विक्रमसम्म 2037 सालमा भएको हो। प्रश्न नम्बर 13 मा रहेको छ नेपालमा साक्षरता अभियानको प्रारम्भ कहिलेबाट भएको हो? नेपालमा साक्षरता अभियानको प्रारम्भ कहिलेबाट भएको हो? कमा रहेको छ विक्रमसम्म 2038 साल, खमा रहेको छ 40 साल, गमा रहेको छ 2043 साल र घमा रहेको छ 2045 साल। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ विक्रमसम्म 2045 साल। नेपालमा साक्षरता अभियानको प्रारम्भ चाहिँ विक्रमसम्म 2045 सालबाट भएको हो। प्रश्न नम्बर 14 मा रहेको छ साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? कमा रहेको छ आधारभूत प्रौढ साक्षरता शिक्षा, खमा रहेको छ साक्षरोत्तर शिक्षा, गमा रहेको छ निरन्तर शिक्षा, घमा रहेको छ वैकल्पिक शैक्षिक कार्यक्रम। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ आधारभूत प्रौढ साक्षरता शिक्षा। साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा चाहिँ आधारभूत प्रौढ साक्षरता शिक्षा हो। प्रश्न नम्बर 15 मा रहेको छ शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षाका कति प्रकारहरू रहेका छन्? शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षाका कति प्रकारहरू रहेका छन्? कमा रहेको छ 2 प्रकार, खमा रहेको छ 3, गमा रहेको छ 4 प्रकार र घमा रहेको छ 5 प्रकार। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ 4 प्रकार। शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षा 4 प्रकारका रहेका छन्। प्रश्न नम्बर 16 मा रहेको छ
अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? कमा रहेको छ पाठ्यक्रम विकास केन्द्र, खमा रहेको छ अनौपचारिक शिक्षा परिषद, गमा रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद र घमा रहेको छ शिक्षा तथा मानव विकास स्रोत केन्द्र। यसको सही आन्सर हुन्छ अप्सन गमा रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ स्वीकृत गर्दछ। प्रश्न नम्बर 17 मा रहेको छ अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अनौपचारिक शिक्षा परिषदको अध्यक्ष चाहिँ को हुने व्यवस्था रहेको छ? कमा रहेको छ शिक्षा मन्त्री वा राज्य मन्त्री, खमा रहेको छ अनौपचारिक शिक्षा हेर्ने अधिकृत, गमा रहेको छ शिक्षा तथा मानव विकास स्रोत केन्द्रको प्रमुख र घमा रहेको छ कार्यकारी निर्देशक। यसको सही आन्सर हुन्छ अप्सन कमा रहेको छ शिक्षा मन्त्री वा राज्य मन्त्री। अनौपचारिक शिक्षा परिषदको अध्यक्ष चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 18 मा रहेको छ सामुदायिक अध्ययन केन्द्रका लागि वार्षिक अनुदान कति प्रदान गरिने व्यवस्था रहेको छ? सामुदायिक अध्ययन केन्द्रका लागि वार्षिक अनुदान कति प्रदान गरिने व्यवस्था रहेको छ? कमा रहेको छ 50,000, खमा रहेको छ 1 लाख, गमा रहेको छ 1,50,000 र घमा रहेको छ 2 लाख। यसको सही आन्सर हुन्छ अप्सन खमा रहेको छ 1 लाख। सामुदायिक अध्ययन केन्द्रका लागि वार्षिक अनुदान चाहिँ 1 लाख प्रदान गरिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 19 मा रहेको छ खुल्ला तथा दूर शिक्षाको सुरुवात कहिलेदेखि भएको पाइन्छ? खुल्ला तथा दूर शिक्षाको सुरुवात कहिलेदेखि भएको पाइन्छ? कमा रहेको छ सन् 1830, खमा रहेको छ सन् 1840, गमा रहेको छ सन् 1850 र घमा रहेको छ सन् 1860। यसको सही आन्सर हुन्छ अप्सन खमा रहेको छ सन् 1840। खुल्ला तथा दूर शिक्षाको सुरुवात चाहिँ सन् 1840 देखि भएको पाइन्छ। प्रश्न नम्बर 20 मा रहेको छ सामुदायिक अध्ययन केन्द्र व्यवस्थापन समिति कति सदस्य रहने व्यवस्था छ? सामुदायिक अध्ययन केन्द्र व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था छ? कमा रहेको छ 10 सदस्य, खमा रहेको छ 13 सदस्य, गमा रहेको छ 15 सदस्य र घमा रहेको छ 11 सदस्य। यसको सही आन्सर हुन्छ अप्सन कमा रहेको छ 10 सदस्य। सामुदायिक अध्ययन केन्द्र व्यवस्थापन समितिमा जम्मा 10 जना सदस्य रहने व्यवस्था रहेको छ। मेरो प्रश्न तपाईको उत्तर सेगमेन्ट अन्तर्गत अघिल्लो भागको भिडियोको प्रश्नको उत्तरलाई मैले कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु, कृपया हेर्न सक्नुहुनेछ। र आजको लागि पहिलो प्रश्न रहेको छ विद्यालय क्षेत्र सुधार योजना 2066-2072 ले कतिवटा माध्यमिक विद्यालयमा प्राविधिक धार परीक्षण गरेको थियो? कमा रहेको छ 97 वटा, खमा रहेको छ 98 वटा, गमा रहेको छ 79 वटा र घमा रहेको छ 100 वटा। प्रश्न नम्बर 2 मा रहेको छ विद्यालय क्षेत्र विकास योजना समयावधि कहिलेदेखि कहिलेसम्मको हो? विद्यालय क्षेत्र विकास योजना समयावधि कहिलेदेखि कहिलेसम्मको हो? कमा रहेको छ विक्रम सम्वत 2072 देखि 2080, खमा रहेको छ 72 देखि 2081, गमा रहेको छ 2073 देखि 2080 र घमा रहेको छ 2073 देखि 2090। प्रश्न नम्बर 3 मा रहेको छ नेपालको पहिलो साक्षर जिल्ला कुन हो? नेपालको पहिलो साक्षर जिल्ला कुन हो? कमा रहेको छ सिन्धुपाल्चोक, खमा रहेको छ ललितपुर, गमा रहेको छ काठमाडौँ र घमा रहेको छ काभ्रेपलाञ्चोक। प्रश्न नम्बर 4 मा रहेको छ अनौपचारिक शिक्षा परिषदमा कति सदस्य रहने व्यवस्था छ? अनौपचारिक शिक्षा परिषदमा कति सदस्य रहने व्यवस्था छ? कमा रहेको छ 13 सदस्य, खमा रहेको छ 15 सदस्य, गमा रहेको छ 18 सदस्य र घमा 21 सदस्य। यसको उत्तर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको उत्तर म यसपछिको भिडियोमा राखिदिनेछु। कृपया यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु होला र यस्तै भिडियो प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।